म्याचिङ नगरेको है यो लुगाले, म चाहिँ अलिकति फिटिङ चिप भेस्ट लगाएको छु होइन, त्यही भएर पेट एकदमै ठुलो देखिरहेछ होइन। सो के भन्छ हुन्छ नि, म आफैलाई नराम्रो कस्तो लागिरहेछ होइन, तर जे होस् ह्याप्पी चाहिँ ह्याप्पी छु होइन, किनकि जहिले पनि त युनिसमा र जहिले पनि ह्याप्पी मोडमा जिउने मान्छे हो होइन गाइज, जहिले ह्याप्पी मोडमा बाँच्ने मान्छे हो होइन। सो जसले जे भने पनि म वास्ता गर्दिनँ होइन, किनकि सुध्रिसकेको पहिलाभन्दा पनि होइन, अनि अब के भन्नु इन्भाइट कल हुँदैन है, त्यहाँ मेरो ब्यागमा छ ल, ए यहाँ छ मसँग मेकअप सामान टन्नै छ। मेरो त्यहाँ कपडा रहेछ, ओके पुट इन साइड, या जसविन्दर बहुत तात्छ साथीहरू, नराम्रो कमेन्ट चाहिँ नगर्नु है, नराम्रो कमेन्ट चाहिँ नगर्नु। ओइ नुमा हेर न लाइफमा कस्तो मेरो पेट ठुलो देखिएको हो, के मैले राख्यो अहिले म मारिदिन्छु नि, त्यो उयाँनिर हेर त तिम्रो त्यो उयाँ त्यो त्यो मेकअप बक्समा हेर त त्यही होला। ओइ ढिलो भयो छिटो न, 12 बजिसक्यो साथीहरू होइन, अब फेरि त्यस्तो नराम्रो नेगेटिभ चाहिँ नसोच्नु होला होइन, पब्लिकले धेरै नराम्रो कमेन्ट गर्छ होइन, किनकि हाम्रो चाहिँ स्यालेरी हालिदिएको रहेछ होइन, अब एटिएम पनि 12 बजे भन्दा खोल्दैन, हामी चाहिँ खानेकुराहरू पनि सबै सिद्धिसकेको छ। सो हुन्छ नि अब लाइक एटिएम पैसा निकालेर चाहिँ सपिङ गर्नु आँटेको होइन, भोक लागिरहेछ होइन, खानेकुरा नभएर होइन, कस्तो खालको जसमिनले लुगा लगाएको तलतिर, मेरो पेट कस्तो देखेको, तिम्रो दिलको यहाँ छ हौ, ल सरी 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 सरी, हामी साथी साथी चाहिँ यस्तै बोल्छौँ होइन, सरी गाइस होइन, मैले पढेर कसले मेरो छ ब्राउन कलरको, ब्राउन हो भने यहाँ छ मसँग एक्ज्याक्ट छ हौ, तर मैले चाहिँ मेकअपै गरेको छैन है साथीहरू, सिर्फ मेरो पढेला छैन, हल्का यो पढेर कोलेको छु होइन, अनि लिपस्टिक हल्का लगाएको छु, क्रिम स्रिम केही पनि लगाएको छैन है, तिम्रो दिलको पलमा मलाई पोस्ट गर न, वाओ व्हाइट कलर गुड, मेरो नि यो भेस घटाउनु पर्ने है, होल्डिङ अब्बरै होल्डिङ भयो होइन गाइज, म यहाँ अहिले उगएको थिएँ के भन्छ पसलै बन्द रहेछ होइन, चाहिँ लुगा लगाएर चाहिँ होइन, हुन्छ नि के भन्छ वाइटले नै म्याच गर्छ होइन, म अलिकति मोटी नै छु नि त होइन, अनि यस्तो फिटिङ लुगाले चाहिँ यस्तो देखिन्छ पेट होइन, म्याचै गर्दैन, त्यही भएर चाहिँ यो अलिकति धेरै होल्डिङ भयो क्या, त्यस्तो के, तर मलाई थाहा छ कि स्योर तपाईँ हजुरहरूको कमेन्ट मैले हेरिरहेको छुइनँ, मलाई थाहा छ कि हजुरहरूले जेपिटी कमेन्ट गरिरहनु भएको छ होइन, तर मैले कमेन्ट चाहिँ मैले हेरेकै छुइनँ, कमेन्टलाई फलो गरेको छुइनँ होइन, आई डोन्ट केयर, तर मैले चाहिँ होइन हजुरहरूले नि बहुत अच्छा, ओए कस्तो दामी कपरेला बनाएको तिमीले, जस्मिन डललाई सबै आउँछ उसको पढेला होइन, बहुत अच्छा लाग्यो यो, तर फेरि म नेकेड चाहिँ लाइभ आएको छुइनँ है, मैले चाहिँ लुगा लगाएकै छु होइन, लुगा लगाएको छु साथीहरू होइन, अलिकति एकदमै छोटो कपडा चाहिँ भयो होइन, त्यही कारणले चाहिँ म हुन्छ नि, मलाई थाहा छ कि सिउरै मलाई गाली आइरहेछ भट्टाभट्टी के भन्छ त्यस्तो छाडावडहरू भयो आइरहेछ होइन, तर मलाई मतलब छैन भनेर पनि भन्दिनँ, ल गाइस बाई है, अब धेरै कुरा के बोलौँ होइन, अब के भन्छ थोरै थपडा देखाउनुको लागि मात्र लाइभ आएको होइन, अब यो भेस घटाउनु जानुपर्ने होइन,
एकदमै होल्डिङ भइरहेको छ होइन, म प्रायः केटा मान्छेको भेस्किन्छु क्या जहिले होइन लुगा लाउँदाखेरि चाहिँ, किनकि मेरो जिउ राम्रो छैन नि त, प्रायः म केटा मान्छेकै लुगा चाहिँ लगाइराखेको हुन्छ होइन। अस्तिसम्म मिलेको थियो, एकचोटि धोएको तन्केर चाहिँ यति धेरै भएको छ होइन, अब यति घटाउनु पऱ्यो अनि त्यसपछि लाउनु आँटेको के। जसविन्दर ऊ क्याब, थ्याङ्क यू सो मच, ए मेरो क्याब हो होइन, सेटै हो होइन भनेर नि अब के भनौँ, लाइभमा आएर अब के बोलौँ हौ, अब साथीहरूले लाइभ आऊ भन्छ होइन, मलाई इमोमा होइन 6-7 जना 8-9 जनाले लाइभ आऊ भनेको हुनाले मात्र चाहिँ लाइभ आएको हो होइन, त्यही कारणले मात्र म लाइभ आएको हो गाइस होइन। अब यो म्याचिङ गरेन होइन साथी, होइन के गरेन भन्नुहोस् है, नुमा यही लाउँछु ल, यो र यो बेबिसबाट राम्रो देखेर छ नि, नराम्रो नसोच्नु होला होइन, मैले कुनै न्याकेट त्यस्तो केही लुगा, फेरि अब भोलिको दिनमा मान्छेले नराम्रो सोच्ला न्युज भयो यो निस्कने फेरि सुध्रेन न्याकेट आयो लाइभ यता भयो होइन, पहिलाको दिन पहिलो हुन्छ नि, पहिला जति म भल्गर बोल्थेँ छाडा बोल्थेँ होइन, आज भोलि त म सुत्रिसकेको छु होइन, र अब हुन्छ नि म चाहिँ यही लुगामा थिएँ, साथीहरूले चाहिँ अब धेरैले क्या यो निस्कने प्लिज लाइभ आउन लाइभ आउन, अनि त्यही कारणले मात्र चाहिँ म लाइभ आएको हो है, यसो ब्याड कमेन्ट चाहिँ नगरिदिनु होला, अब योभन्दा ओभर के बोल्नु होइन, मलाई बोल्नु पनि आइरहेको छैन, अब शब्द पनि छैन मसँग है, बाई गाइज ल बाई।